हुन्छ यहाँ सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ। आज हामी प्रकाशको पुस्तक 9 अध्याय सुरु गर्नेछौँ र आउनुहोस् सबैजना आजको यो बाइबल स्टडीमा तपाईहरु सबैलाई स्वागत छ र आउनुहोस् हामी एक पदबाट हामी सुरु गर्नेछौँ। 1 र 2 पद हामी पढ्नेछौँ। अनि पाँचौं स्वर्गदूतले आफ्नो तुरही फुके र मैले एउटा तारा देखे जो स्वर्गबाट पृथ्वीमा खसेको थियो। त्यस तारालाई अतल कुण्डको साँचो दियो। त्यसले अतल कुण्ड खोल्यो र त्यस कुण्डबाट आगोको ठूलो भट्टीबाट निस्केको धुवाँ जस्तो आयो र कुण्डको धुवाँले सूर्य र वायुमण्डल अँध्यारो पार्यो। हुन्छ, हामीले 8 अध्यायको 13 पदमा हिजो हामीले अध्ययन गरेका थियौं कि अब आउने तीनवटा तुरहीहरू चाहिँ अथवा त्यो तुरहीको न्यायलाई चाहिँ धिक्कार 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 हुनेछ। अर्थात् अब आउने तीनवटा तुरहीको न्यायहरू चाहिँ एकदमै खतरनाक छ, जोखिमपूर्ण छ भनेर हामीले अध्ययन गरेका थियौं र ती मध्येमा एउटा जोखिमपूर्ण एउटा धिक्कार चाहिँ यो 5औं तुरहीको बारेमा हामी यहाँ 9 अध्यायमा हामी अध्ययन गर्न गइरहेका छौं। यसकारण यो 5औं तुरही चाहिँ यो चाहिँ पहिलो धिक्कार हो। यसकारण यहाँनिर चाहिँ खसेको तारा र अतल कुण्डको बारेमा विशेष प्रकारले लेखिएको छ। यो खसेको तारा के हो, यो अतल कुण्ड के हो भनेर आज हामी विशेष अध्ययन गर्नेछौँ। यसकारण to draw our attention to the increased intensity of these judgments as the tribulation moves closer and closer to its end. जति हामी यसको यो न्यायहरूको बारेमा हामी अध्ययन गर्दै जान्छौँ र जति पनि यो न्यायहरू अझै कसिलो र अझै खतरनाक हुँदै गइरहेको छ, यसले हामीले के देखाउँछ भन्दाखेरि चाहिँ हामी चाहिँ यो महासङ्कष्टको अन्त्य हुन लागेको छ है भन्ने कुरो पनि यसबाट हामीले बुझ्नुपर्ने हुन्छ। यसकारण हामीले अर्को कुरो के बुझ्नु पर्यो भन्दा चाहिँ महासङ्कष्टको उद्देश्यहरू मध्ये एउटा उद्देश्य चाहिँ दुष्ट शैतानको साँचो चरित्रलाई देखाउनु हो। दुष्ट शैतानको वास्तविक चरित्र कस्तो छ भनेर चाहिँ हामी चाहिँ त्यो महासङ्कष्टमा चाहिँ स्पष्ट रूपले हामी देख्न सक्छौं र थुप्रै उद्देश्यहरू मध्येमा एउटा उद्देश्य चाहिँ दुष्ट शैतानको मास्कलाई चाहिँ के गर्नु हो, त्यसलाई चाहिँ हटाउनु हो। यसकारण यो चाहिँ यो 5औं तुरहीको न्यायले हामीलाई स्पष्ट रूपले बताएको छ। जसरी अहिले त्यसले मण्डलीको युगमा दुष्ट शैतानले आफूलाई ज्योतिको दूत भइकिन एउटा मोहडा लगाएर क्रिश्चियनहरूलाई भ्रम पार्ने कुराहरू गरिरहेको छ, तर महासङ्कष्टको समयमा चाहिँ शैतानको त्यो मोहडा चाहिँ त्यो खोलिनेछ र त्यसको साँचो रङ देखिनेछ र त्यसलाई सारा संसारले चिन्नेछ कि त्यसको वास्तविक चरित्र के हो भन्ने कुराहरू। र यो खण्डको पृष्ठभूमिलाई विचार गर्ने हो भनेदेखि चाहिँ यहाँ उल्लेख गरेको त्यो तारा चाहिँ अर्थात् त्यो खसेको तारा चाहिँ दुष्ट शैतान आफै नै हो भनेर चाहिँ हामी यहाँनिर अध्ययन गरिरहेका छौँ। यसकारण यहाँनिर चाहिँ एकुरेट ट्रान्सलेसन चाहिँ है यो चाहिँ NASB अमेरिकन स्ट्यान्डर्डमा र NIV मा है यो दुईटा बाइबलमा चाहिँ यहाँ चाहिँ डिस्क्राइब्ड एज फलन एन्जल्स भन्ने कुराहरू बताएको छ अथवा चाहिँ त्यो चाहिँ खसेको स्वर्गदूत भन्ने कुरा चाहिँ स्पष्ट बताएको अथवा खसेको तारा भनेर चाहिँ स्पष्ट रूपले बताएको छ। लुकिङ एट द रिजल्ट of a complicated event rather than as fall, such in the John saw the star falling as in KJV, had fallen is the perfect tense, points to a fallen condition to state अथवा जुन कुरो यहाँनिर भइसकेको छ यो घटना चाहिँ हामीले 12 अध्यायमा पनि हामीले अध्ययन पहिला पनि गरिसकेका छौँ र यहाँनिर चाहिँ जुन एउटा पर्फेक्ट टेन्समा कुरा गरिएको छ, यहाँ चाहिँ खसेको छ अथवा त्यो चाहिँ खसिसकेको छ भन्ने कुरा चाहिँ यहाँनिर विशेष जोड दिएको छ र 12 अध्यायमा हामीले अस्ति अध्ययन गरिसकेका छौँ कसरी स्वर्गमा ठुलो लडाई भयो। मिखाएल र तिनका दूतहरूले दुष्ट शैतान र त्यसका जति पनि दूतहरू छ तिनीहरूलाई चाहिँ यस पृथ्वीमा खसालेको छ भन्ने कुराहरू हामीले अध्ययन गरिसकेका छौँ। यसकारण यहाँ तारा भन्ने बित्तिकै चाहिँ यो चाहिँ एक व्यक्ति हो भने चाहिँ तल उल्लेख गरिएका यी कुराहरूबाट चाहिँ हामी थाहा पाउन सक्छौँ। यहाँ थुप्रै कुराहरू लेखिएको छ। यो यहाँनिर चाहिँ तारा भन्ने बित्तिकै चाहिँ त्यो चाहिँ एउटा व्यक्ति हो अथवा त्यसमा एउटा पर्सनालिटी छ भन्ने कुरो चाहिँ हामी बुझ्न सक्छौँ। यसकारण सबभन्दा पहिलो कुरो चाहिँ हामीले के बुझ्नु पर्यो भन्दा चाहिँ यो तारालाई अतल कुण्डको साँचो दिएको छ अथवा अतल कुण्ड खोल्नको निम्ति एउटा चाबी दिएको छ भन्ने कुरो चाहिँ यहाँनिर उल्लेख गरेको छ। र यो तारालाई त्यसलाई भन्ने शब्द हिम भन्ने शब्द अथवा हि भन्ने शब्द
प्रयोग गरेको छ भने सम्बोधन गरेको छ, तिनलाई एक व्यक्ति हो भने सम्बोधन गरेको छ। द स्टार इज कल्ड हिम है। अर्को ट्रान्सलेसन चाहिँ हि है भन्ने शब्द चाहिँ दुई पदमा चाहिँ हि भन्ने शब्द प्रयोग गरेको छ। अर्को कुरो चाहिँ यहाँ ताराले एक व्यक्तिले जस्तो काम गरेको छ, त्यसले अतल कुण्ड खोलेको छ। जसरी एउटा मानिसले कुनै तालचा खोल्छ त्यस्तै प्रकारले यो खसेको ताराले चाहिँ अतल कुण्ड खोलेको छ भनेको छ। यसले चाहिँ काम गरिरहेको छ। यो चाहिँ एउटा व्यक्ति हो है, यो चाहिँ निष्क्रिय व्यक्ति होइन, यो चाहिँ एउटा सक्रिय व्यक्ति हो भन्ने कुरो चाहिँ यसले हामीलाई जनाउँछ। यसले यही जानकारी दिन्छ कि अतल कुण्डमा भएका प्राणीहरूसँग चाहिँ यो खसेको ताराको एउटा विशेष किसिमको सम्बन्ध छ भन्ने कुरो चाहिँ यहाँबाट हामी बुझ्न सक्छौँ। यसकारण द स्टार इज सिन पर्फर्मिङ द एक्सन अफ ए पर्सनालिटी। यसकारण यहाँ तारा चाहिँ एउटा व्यक्तिको रूपमा चाहिँ एउटा चाहिँ सक्रिय भएको अथवा काम गरेको घटना हामी देख्छौँ। र यहाँनिर दुई पदमा चाहिँ उसले के गरेको छ भन्दाखेरि उसले त्यो अतल कुण्डलाई खोलेको छ, विच वुड इन्डिकेट द्याट द स्टार इज इन द चार्ज अफ द क्रिचर्स अफ द एभियस एन्ड समहाउ रिलेटेड टु देम। यसकारण चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यो ताराले जसरी अतल कुण्ड खोलिरहेको छ र त्यो तारा चाहिँ यो अतल कुण्ड भित्र भएको जति पनि दुष्ट आत्माहरू छ त्यसको चाहिँ ऊ एकदम आधिकारिक व्यक्ति हो र त्यससँग चाहिँ यो खसेको ताराको केही न केही सम्बन्ध छ भन्ने कुरो चाहिँ यसले हामीलाई जानकारी दिएको छ है। र जसरी यो कुरो हामी 11 पदमा पनि हामी देख्न सक्छौँ, जहाँ यो ताराको सम्बन्ध चाहिँ अतल कुण्डमा भएको दुष्ट आत्माहरूसँग छ भनी वर्णन गरिएको छ। त्यहाँ त्यसलाई राजा भनिएको छ र विशेष अतल कुण्डको दूत एबाडोन र एपिलोन भन्ने शब्द पनि प्रयोग गरेको छ। यसकारण चाहिँ यो खसेको तारा चाहिँ को हो भन्दाखेरि चाहिँ यो चाहिँ दुष्ट शैतान हो र यो चाहिँ को हो भन्दाखेरि चाहिँ अतल कुण्डमा भएको राजा हो अथवा अतल कुण्डको दूत हो, जसलाई चाहिँ हिब्रू भाषामा चाहिँ एबाडोन भनिएको छ र ग्रिक भाषामा चाहिँ एपोलिन भनिएको छ, जसको खास अर्थ चाहिँ हो नष्ट गर्छ भन्ने कुराहरू। यसकारण द्याट द स्टार अफ भर्स 1 इज द किङ एन्ड द एन्जल अफ भर्स 11 सिम्स एभिडेन्ट फर टु रिजन्स। होइन, एक पदमा भएको त्यो तारा र 11 पदमा भनिएको राजा र दूतको चाहिँ हामी दुईवटा विशेष हामी यहाँनिर कारणहरू देख्छौँ। र पहिलो कारण के हो भन्दाखेरि यहाँनिर चाहिँ खसेको ताराले चाहिँ अतल कुण्ड नखोल्ने हो भने त्यसको कुनै पनि अर्थ लाग्दैन। यदि त्यो हो, यदि त्यसो हो भने चाहिँ त्यसलाई किन खसेको तारा भन्ने त? यसकारण हामीले यहाँनिर के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ the fallen star in verse 1 would be meaningless unless he is the actor who opens the pit. यसकारण जबसम्म त्यो खसेको ताराले चाहिँ त्यो अतल कुण्ड खोल्दैन, त्यो खसेको तारा त्यसलाई भन्नु चाहिँ अर्थहीन हुनेछ भन्नु खोजेको पहिलो कुरो चाहिँ त्यो हो। यसकारण चाहिँ दोस्रो कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो खसेको ताराले यो संसारमा नाश ल्याउन अतल कुण्ड खोल्ने साँचो र अधिकार त्यसलाई दिएको छ। यसै कारण त्यसलाई चाहिँ अतल कुण्डको दूत भनिएको छ र त्यसलाई चाहिँ एबाडोन र एपोलिन पनि भनिएको छ। र यी दुईटै नामको अर्थ चाहिँ के हो भन्दाखेरि नाश हो। यसमा हामीले राम्रोसँगले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ अब आउने 7 वर्षको महासङ्कष्टको समयमा 5औं तुरही फुट्दाखेरि चाहिँ एउटा खसेको ताराले चाहिँ अतल कुण्डलाई खोल्न खोजिरहेको छ र त्यो अतल कुण्ड भित्र चाहिँ एउटा विशेष किसिमको दुष्ट आत्माहरू छ र त्यो दुष्ट आत्माहरू र यो खसेको तारा दुष्ट शैतानमा चाहिँ एउटा विशेष किसिमको सम्बन्ध छ र दुष्ट शैतानलाई चाहिँ त्यो खसेको त्यो दुष्ट आत्माहरूको चाहिँ राजा र दूत भनेर चाहिँ सम्बोधन गरेको छ। हिब्रू भाषामा त्यसलाई एबाडोन भनिएको छ र ग्रिक भाषामा चाहिँ त्यसलाई अपोलिन भनिएको छ। र यो दुईटै नामको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ नाश हो भन्ने चाहिँ हामीले बुझ्नुपर्छ। चौथो कुरो हेर्नुहोस् है त, देयर इज अ फर्दर सपोर्ट फर दिस भ्यू इन दिस फ्याक्ट द्याट इन स्क्रिप्चर्स एन्जल्स आर कल्ड स्टार्स। हेर्नुहोस् न, हामीले अयुबको पुस्तक 38 अध्यायको 7 पदमा हामीले पढ्यौँ भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ स्वर्गदूतहरूलाई ताराहरू भनेर सम्बोधन गरिएको छ। र विशेष हामी यशाया 14 अध्यायको 12 पदमा र लुका 10 अध्यायको 18 पदमा हामीले पढ्यौँ भने चाहिँ सैतान इज स्पेसिफिकली रेफर्ड टु एज ए स्टार। यसका त्यहाँ पनि चाहिँ सैतानलाई चाहिँ विशेष प्रकारले चाहिँ त्यहाँनिर चाहिँ तारा भनेर चाहिँ सम्बोधन गरेको हामी भेट्छौँ। यसका जब हामी यशाया 14 अध्यायको 12 पद हामी पढ्छौँ र त्यहाँनिर चाहिँ हामी के भेटाउँछौँ भन्दाखेरि चाहिँ यशाया 14 अध्यायको 12 पदमा चाहिँ
दुष्ट शैतानलाई चाहिँ बिहानको तारा अथवा प्रभातको तारा अथवा चाहिँ चम्किलो तारा भनेर चाहिँ त्यहाँनिर चाहिँ विशेष किसिमले सम्बोधन गरेको छ। र लुका 10:18 पदमा पनि त्यहाँनिर चाहिँ त्यही तारा भन्ने शब्द नै प्रयोग गरेको छ। हामी यो पद एकछिनमा पढ्नेछौँ, किनभने त्यहाँनिर चाहिँ के लेखेको छ भन्दा चाहिँ दुष्ट शैतान चाहिँ एउटा चम्किलो तारा जस्तै खसेको छ भन्ने कुरो चाहिँ त्यहाँनिर बताएको छ। यसकारण यसले यहाँनिर के देख्छ कि सडनली फिट द पिक्चर अफ द फलिङ स्टार स्ट्रिकिङ अक्रस द स्काई द लाइटनिङ अन द बिम अफ द स्टार। यसकारण चाहिँ यहाँनिर एक पदमा भनिएका जुन खसेको तारा छ त्यो खसेको तारा चाहिँ को हो भन्दाखेरि चाहिँ यो चाहिँ दुष्ट शैतान हो भन्ने कुरो चाहिँ यी पदहरूले हामीलाई अझै धेरै के गर्छ त सपोर्ट गर्दछ। 5 मा अनि 5औं कुरामा हामीले पढ्ने हो भने चाहिँ लुका 8:31 पदमा, दोस्रो पत्रुस 2:4 पदमा र यहुदा 6 पदले हामीलाई यी कुरोहरू के देखाउँछ भन्दाखेरि चाहिँ यो चाहिँ के हो भन्दाखेरि जो अतल कुण्ड भन्ने कुरो बताएको, पिट अफ अब्यस अथवा अतल कुण्डको ठाउँ हो भन्ने कुरो बताएको छ। जुन कुरो चाहिँ दोस्रो पत्रुस 2:4 पदमा पनि त्यहाँ लेखिएको छ द पिट अफ डार्कनेस भन्ने कुरो बताएको छ। र जसरी यहुदा 6 पदमा चाहिँ इटर्नल बाउन्ड्स अन्डर डार्कनेस भन्ने कुरो बताएको छ, त्यो चाहिँ अन्धकारमा को लागि चाहिँ तिनीहरूलाई जगडी राखेको छ भन्ने शब्दहरू प्रयोग गर्छ। र यी सबै कुरोहरू चाहिँ के हो भन्दाखेरि चाहिँ यो ठाउँहरू चाहिँ यो अतल कुण्ड चाहिँ ती खसेका स्वर्गदूतहरू चाहिँ अस्थायी रूपमा एउटा राख्ने ठाउँ हो, एउटा घर हो भन्ने कुरो चाहिँ बताएको छ। र अदर स्क्रिप्चर्स टिचर्स दैट सैटन इज द रुलर अर द किङ अफ द फलन एंजल्स। यसमा अरू विभिन्न बाइबलको खण्डहरूमा जस्तै उदाहरण मत्तीको सुसमाचार 12:24 पदमा, 26 पदमा, इफिसी 2:2 पदमा र प्रकाशको पुस्तक 12:4 पदमा, 7 पदमा र यी सबै है र यौनाको सुसमाचार 12:31 पदमा, इफिसी 6:12 पदमा यी सबै पदहरूले हामीले के सिकाउँछ भन्दा चाहिँ दुष्ट शैतान चाहिँ यी खसेका सबै स्वर्गदूतहरूको चाहिँ उनी चाहिँ एक मालिक हो, राजा हो भन्ने कुरो चाहिँ यसले हामीलाई सिकाउँदछ। यसकारण हामी चाहिँ यहाँनिर चाहिँ what are we see these verses fit very well with the facts of Revelation। यसकारण यी सबै पदहरूले चाहिँ प्रकाशको पुस्तक 9 अध्यायमा उल्लेख गरेको घटनासँग चाहिँ यसले चाहिँ पूर्ण रूपले यसले चाहिँ हामीलाई चाहिँ सपोर्ट गर्ने काम गर्दछ। यसकारण त्यहाँनिर चाहिँ हेर्नुहोस् न, द ओपनिङ अफ द अब्यस रिजल्टेड इन द लिटरल डार्कनेस। र जब त्यो अतल कुण्ड खोलियो, त्यो अतल कुण्डको त्यो भित्रीको भाग कस्तो छ भन्दाखेरि चाहिँ त्यो चाहिँ एकदमै निष्पट अँधेरो छ। त्यो चाहिँ एउटाले अर्कोलाई देख्न सक्दैन, त्यति साह्रो त्यो अन्धकारले भरिएको छ। हेर्नुहोस् है त। र यो एउटा साङ्केतिक रूपले भन्ने हो भनेदेखि चाहिँ शैतानले त्यसको क्रियाकलापबाट र त्यसको प्रणालीद्वारा चाहिँ हेर्नुहोस् है आत्मिक रूपमा यो संसारलाई अब पुरै अन्धकार पार्न खोजिरहेको छ भन्ने कुरा यसले हामीलाई जनाउँछ। जसरी अतल कुण्डभित्र पवित्र परमेश्वरले त्यो खसेको स्वर्गदूतहरूलाई त्यहाँनिर चाहिँ कैद गरेर राख्नु भएको छ र जसरी त्यो अन्धकार छ, अब चाहिँ पवित्र परमेश्वरले दुष्ट शैतानलाई त्यो हक र त्यो अधिकार दिएर र त्यो साँचो दिएर त्यो अटल कुण्ड खोलेर चाहिँ यो संसारमा पवित्र परमेश्वर जुन न्याय ल्याउन खोजिराख्नु भएको छ र जस्तो किसिमको त्यो अतल कुण्ड अन्धकार छ, अब उपरान्त चाहिँ त्यो 7 वर्षको पछिल्लो 3.5 वर्षमा चाहिँ दुष्ट शैतानले चाहिँ त्यस्तै किसिमको यो सारा संसारलाई आत्मिक रूपमा अन्धकारले के गरेछ त त्यसले चाहिँ भ्रम पार्ने त्यसको प्रणालीद्वारा र त्यसको चरित्रद्वारा भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यसका रिगार्डिङ दि सैटन्स फल कन्सिडर दि फलोइङ 3 पोइन्ट। यसमा दुष्ट शैतानको पतन भएको हामी 3वटा विशेष महत्त्वपूर्ण हामी बुँदाहरूलाई हामी हेर्नेछौँ। र यहाँनिर चाहिँ दुष्ट शैतान चाहिँ त्यो चाहिँ ऐतिहासिक रूपमा त्यो खसिसकेको छ र त्यो चाहिँ अगमनिक रूपमा पनि त्यो चाहिँ खसिसकेको छ भन्ने कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ। र ऐतिहासिक रूपमा चाहिँ त्यो चाहिँ जसरी त्यो चाहिँ एउटा विशेष अभिषेक्त खरुब हुनुहुन्थ्यो, एक समय चाहिँ यो दुष्ट शैतान लुसिफर चाहिँ एकदम पवित्र परमेश्वरको अगाडि अभिषेक्त खरुबको रूपमा चाहिँ यो मानिसले सेवा गर्ने गर्थ्यो। तर जब त्यो मानिसले पवित्र परमेश्वरको विरोधमा पाप गरेको छ, पवित्र परमेश्वरको विरोधमा विद्रोह गरेको छ, तब त्यो चाहिँ पुरै रूपले त्यहाँदेखि चाहिँ त्यो चाहिँ शैतान भएर चाहिँ यस पृथ्वीमा त्यसलाई खसालेको छ। जुन
ऐतिहासिक घटना चाहिँ हामी इजिकियल 28 अध्यायको 11 पददेखि लिएर हामीले पढ्दै गयौँ भनेदेखि चाहिँ त्यो घटनाको बारेमा त्यहाँनिर उल्लेख गरेको छ र यसाया 14 अध्यायको 12 पददेखि लिएर पढ्दै गयौँ भने चाहिँ यसको घटनाको बारेमा त्यहाँ पनि लेखेको छ। यसकारण चाहिँ रेभलेसन इज एनदर रेफरेन्स टु दिस फल। यसकारण चाहिँ प्रकाशको पुस्तक चाहिँ अब अर्को एउटा त्यसको चाहिँ त्यो एउटा घटनाको त्यो चाहिँ खसेको एउटा घटेको घटनाको चाहिँ अर्को एउटा प्रमाण हो। यसकारण हामी चाहिँ जति पनि प्रकाशको पुस्तक त्यो कसरी खस्यो भनेर हामीले अध्ययन गरिरहेका छौँ, त्यो चाहिँ अर्को एउटा प्रमाण हो। यसकारण प्रोफेटिकली हेर्नुहोस् है त, अगमबाणीको रूपमा भन्ने हो भनेदेखि चाहिँ त्यो चाहिँ जसरी चाहिँ त्यसलाई चाहिँ स्वर्गबाट सदाको निम्ति चाहिँ पृथ्वीमा त्यसलाई फालिएको छ र त्यो चाहिँ अब चाहिँ के छ भन्दाखेरि चाहिँ पछिल्लो 7 वर्षको महासङ्कष्टको पछिल्लो 3.5 वर्षमा चाहिँ अब त्यो कुनै पनि मूल्यमा स्वर्गमा प्रवेश गर्न नपाउने हिसाबले चाहिँ त्यसलाई चाहिँ यो पृथ्वीमा फालिनेछ भन्ने कुरो चाहिँ हामी प्रकाशको पुस्तक 12 अध्यायको 7 देखि लिएर 17 पदसम्म यो घटनाहरू हामी पढ्न सक्छौँ, जसलाई चाहिँ महासङ्कष्ट भनेर पनि हामी अध्ययन गरिसकेका छौँ। यसकारण चाहिँ ऐतिहासिक रूपमा चाहिँ हिजकियल 28 अध्यायमा र यसाया 14 अध्यायमा चाहिँ त्यसले पवित्र परमेश्वरको विद्रोह गरेर चाहिँ एउटा प्रभातको तारा, चम्किलो तारा चाहिँ कसरी चाहिँ दुष्ट शैतान भएर खसेको छ भन्ने कुरो हामीले अध्ययन गरेका छौँ। र अगमबाणीको रूपमा चाहिँ प्रकाशको पुस्तक 12 अध्यायमा चाहिँ कसरी चाहिँ त्यो माथि आकाशबाट, माथि स्वर्गबाट चाहिँ यस पृथ्वीमा पछिल्लो 3.5 वर्षको त्यो 7 वर्षको महासङ्घर्षमा त्यसलाई फालिनेछ र त्यसपछि त्यो कुनै पनि मूल्यमा चाहिँ त्यसले पवित्र परमेश्वरको उपस्थितिमा प्रवेश पाउने छैन भन्ने कुरो चाहिँ हामीले अध्ययन गरिसकेका, हामीले त्यो अध्ययन गर्न सक्छौँ। र हामी पढौँ त, हामी लुकाको सुसमाचार 10 अध्यायको 18 पदमा यहाँनिर पनि प्रभु यीशु ख्रीष्टले स्पष्ट रूपले के भन्नुभएको छ भन्ने कुराहरू। उहाँले तिनीहरूलाई भन्नुभयो, मैले शैतानलाई स्वर्गबाट बिजुली झै खसिरहेको देखेँ। यीशु ख्रीष्ट आफू इत्यादि भन्नुभएको छैन, मैले दुष्ट शैतानलाई, हेर्नु पहिले 17 पद पनि पढौँ त, 10 अध्यायको 17 पद। ती 70 जना आनन्द साथ फर्केर आए यसो भने, प्रभुजी तपाईको नाउँमा भूतहरू पनि हाम्रा भस्ममा आउनेछन्। ल त्यहाँनिर चाहिँ है, जसरी त्यो 70 जना चेलाहरू चाहिँ बडो आनन्दको साथमा प्रभु यीशु ख्रीष्टमा है कहाँ फर्केर आएको छ, तिनीहरूले भनेको छ तपाईँको पवित्र नाममा भूत आत्माहरू बसमा आउँदछन् भन्दाखेरि चाहिँ प्रभु यीशु ख्रीष्टले भन्नुभयो 18 पदमा, मैले दुष्ट शैतानलाई चाहिँ के भएको छु भन्दाखेरि चाहिँ माथि तारा जस्तै, त्यो चाहिँ के चम्किलो तारा जस्तै खसेको मैले देखिरहेको छु भनेर प्रभु यीशुले भन्नुभयो है। यसका चाहिँ 18 पदले हामीले के सिकाएको छ भन्दाखेरि चाहिँ त्यो दुष्ट शैतानको शक्ति चाहिँ भाँचिएको छ भन्ने कुरो बताएको छ र त्यो चाहिँ पुरै रूपले त्यो चाहिँ अगमबाणीको रूपमा पनि त्यो चाहिँ पुरै रूपले पतन भएको घटनाको बारेमा हामी पढ्न सक्छौँ। तर अहिले चाहिँ हेर्नुहोस् त, अहिले चाहिँ दुष्ट शैतानले चाहिँ आफ्नो सिंहासन चाहिँ माथि बादलहरूमा माथि आकाशमा बनाएको छ र त्यो चाहिँ अहिले चाहिँ दिन रात त्यसले चाहिँ हामी पृथ्वीमा भएका जति पनि क्रिस्चियन समुदायहरू छ र हामीले गरेका सानो सानो कुराहरू पनि त्यसले चाहिँ पवित्र परमेश्वरको अगाडि चाहिँ पोल लगाउनको निम्ति त्यो चाहिँ एकदमै छिट्टो गरेर चाहिँ त्यहाँनिर जाने गर्छ। तपाईँको छोराछोरीले यसो गर्यो, तपाईँको छोराछोरीले त्यसो गर्यो भनेर चाहिँ विभिन्न किसिमको आरोप प्रत्यारोप लगाउनको निम्ति चाहिँ अहिले चाहिँ त्यो चाहिँ पवित्र परमेश्वरको उपस्थितिभित्र त्यो चाहिँ प्रवेश गर्न पाउँछ। तर 7 वर्षको महासङ्कष्टको पछिल्लो 3.5 वर्षको सुरुमा जब त्यसलाई माथिबाट खसालिनेछ, त्यस पश्चात चाहिँ त्यसलाई माथि प्रवेश मिल्ने छैन। तपाईँले अयुबको पुस्तकमा पनि यो घटना तपाईँले देख्न सक्नुहुनेछ, कसरी अयुबको विरोधमा त्यसले चाप्लुसी गरेको थियो र पवित्र परमेश्वरलाई उस्काएको थियो अयुबलाई नष्ट गर्नको निम्ति। अनि यो कुरो हामीले प्रकाशको पुस्तक 12 अध्यायको 10 पदमा पनि पढ्न सक्छौँ, मत्तीको सुसमाचार 12 अध्यायको 41 पदमा पनि पढ्न सक्छौँ। यसमा अहिले चाहिँ दुष्ट शैतानको मुख्य काम चाहिँ पवित्र परमेश्वरको जनहरूको विरोधमा चाप्लुसी गर्नु, तिनीहरूको विरोधमा पवित्र परमेश्वरको अगाडि चाहिँ त्यसलाई दोष लगाउने त्यसको काम हो। तर हाम्रो प्रभु यीशु ख्रीष्ट चाहिँ पवित्र परमेश्वरको दाहिने हातपट्टि चाहिँ प्रधान पुजारीको रूपमा, एउटा एडभोकेटको रूपमा उहाँ चाहिँ हाम्रो निम्ति निरन्तर रूपले हाम्रो पक्षमा बोलिदिनको निम्ति उहाँ उभिनु भएको कारणले गर्दाखेरि चाहिँ आज यो अनुग्रहको समयमा चाहिँ है परमेश्वरको अगाडि चाहिँ हाम्रो प्रधान पुजारी प्रभु यीशु ख्रीष्ट हाम्रो पक्षमा हुनुहुन्छ। यसलाई हामीले के बुझ्नु पर्यो भने चाहिँ दुष्ट शैतान चाहिँ शत्रु हो भन्ने कुराहरू। यसकारण चाहिँ यो चाहिँ एन्टिडिकोस भन्ने शब्द प्रयोग गरेको छ, अथवा एन अपोनेन्ट इन दि लसुट। जसरी अदालतमा है मुद्दा खेल्दाखेरि
जसरी चाहिँ आरोपीले हैन आरोप लगाइरहेको छ, यसले यसो गर्यो त्यसो गर्यो भनेर त्यस्तै प्रकारले चाहिँ है यहाँनिर चाहिँ दुष्ट शैतान चाहिँ त्यो जो चाहिँ दियाबलस हो, जसले चाहिँ कुनै पनि कारण बिना नै त्यसले चाहिँ हाम्रो विरोधमा चाहिँ पवित्र परमेश्वरको अगाडि चाहिँ त्यसले आरोप लगाउने काम गर्दछ। यसकारण प्रकाशको पुस्तक 9 अध्यायको 1 देखि 11 पदमा चाहिँ त्यो कसरी त्यो चाहिँ खसेको छ भन्ने कुरो चाहिँ त्यहाँनिर चाहिँ रेकर्ड गरेको छैन है। तर but the aftermath of Satan's fall to earth occurring in the middle of the tribulation, यसमा हामीलाई यो थाहा छ कि दुष्ट शैतान चाहिँ 7 वर्षको महासङ्कष्टको बिचमा चाहिँ पछिल्लो 3.5 वर्षको सुरुमा चाहिँ त्यसलाई यस पृथ्वीमा खसालिन्छ। यसकारण चाहिँ त्यसलाई थाहा छ मेरो समय चाहिँ एकदमै अल्प छ, एकदमै कम छ भनेको कारण त्यसले चाहिँ एकदमै त्यसले आफ्नो सक्दो हरेक किसिमको त्यसले चाहिँ रणनीतिहरू अपनाएर चाहिँ यो दुष्ट संसारलाई चाहिँ त्यसले यति नराम्रोसँगले त्यसले चाहिँ पेल्नेछ, यति नराम्रोसँगले त्यसले चाहिँ पेल्नेछ ताकि त्यसले चाहिँ अन्तिममा भए पनि त्यसले चाहिँ मानिसले त्यसको सेवा र पूजा गरेको त्यो चाहिँ देख्न चाहन्छ। जुन कुरो चाहिँ हामी प्रकाशको पुस्तक 12 अध्यायको 13 देखि लिएर 17 पदसम्म त्यसले कसरी चाहिँ मानिसहरूलाई धोका दिन्छ, मानिसलाई कसरी सताउँछ भन्ने कुरो त्यहाँनिर लेखिएको छ। यसरी गिभिङ दि फलन स्टार द की, हेर्नुहोस् न यहाँनिर चाहिँ त्यो खसेको तारा चाहिँ दुष्ट शैतान हो। अब त्यसलाई चाहिँ यहाँनिर 1 पदमा चाहिँ त्यसलाई चाहिँ साँचो अथवा चाबी दिएको छ र यसले हामीले के सिकाउँछ भन्दा यो चाहिँ त्यसलाई चाहिँ एउटा अधिकार दिएको छ, त्यसलाई एउटा शक्ति दिएको छ, त्यो अतल कुण्डा खोल्नको निम्ति चाहिँ त्यसलाई अधिकार र शक्ति दिएको छ भन्ने कुराहरू बताएको छ। यसकारण यहाँनिर चाहिँ बटमलेस पिट भनेको चाहिँ त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ त्यसको चाहिँ के छ भन्दाखेरि चाहिँ माथि मात्रै खुल्ला तर तल चाहिँ कहाँ त्यसको चाहिँ फेद्नै छैन भन्नु। बटमलेस पिट भने त्यसको कुनै फेदै छैन भन्नु खोजेको, त्यो चाहिँ अतल कुण्डा भन्नु खोजेको। त्यो चाहिँ यति साह्रो गहिरो छ र त्यसको गहिरो कति छ, त्यसको लम्बाइ चौडाइ कति छ भने हामीलाई थाहा छैन, किनभने त्यसको चाहिँ बटमलेस भने त्यसको कुनै पनि त्यसको चाहिँ त्यो चाहिँ पिट चाहिँ छैन भन्नु खोजेको। यसकारण यहाँनिर चाहिँ त्यो चाहिँ यति साह्रो गहिरो छ भन्ने कुरो बताएको छ। र यो चाहिँ लुकाको सुसमाचार 8 अध्यायको 31 पदमा, रोमी 10 अध्यायको 7 पदमा, प्रकाश 9 अध्यायको 1 पदमा, 2 पदमा, 11 पदमा, 11 अध्यायको 7 पदमा, 17 अध्यायको 8 पदमा, 20 अध्यायको 1 पदमा, 3 पदमा यी शब्दहरू प्रयोग गरेको छ। हेर्नु अतल कुण्डा भन्ने शब्द चाहिँ यी ठाउँहरूमा प्रयोग गरेको घटनाहरू हामी भेटाउँछौँ। अब यो अतल कुण्डा भनेको खास के हो त हेर्नुहोस् न, बट वाट इज दिस अबियस भनेको है, यो अतल कुण्डा भनेको खास के हो त? यो चाहिँ के हो भन्दाखेरि चाहिँ दुष्ट आत्माहरू वास गर्ने अस्थायी घरहरू हो, जोहरू चाहिँ है अग्नि कुण्ड दोस्रो मृत्यु त्यो नरकमा फालिनको निम्ति चाहिँ तिनीहरू चाहिँ अन्तिम न्यायलाई पर्खिरहेको छ। यो चाहिँ हामीले बुझ्नुपर्छ। हेर्नुहोस् न त, यो अतल कुण्ड भनेको चाहिँ एउटा यस्तो ठाउँ हो जुन ठाउँमा चाहिँ खसेको स्वर्गदूतहरू पवित्र परमेश्वरले राख्नु भएको छ र ती खसेका स्वर्गदूतहरू चाहिँ नरक कुण्डमा अन्तिमको त्यो न्यायपछि चाहिँ त्यो नरक कुण्ड त्यो अग्नि कुण्डमा फालिनको निम्ति चाहिँ तिनीहरूले त्यो अन्तिम न्यायको प्रतीक्षा गरिरहेको छ है। र हामी फेरि पढौँ त, हामी दोस्रो पत्रुस 2 अध्यायको 4 पदमा हेर्नुहोस् न, त्यहाँनिर चाहिँ कसरी चाहिँ त्यहाँनिर चाहिँ दुष्ट त्यो चाहिँ खसेको आत्माहरूलाई त्यहाँनिर राखेको छ अथवा खसेको दूतहरू त्यहाँनिर राखेको छ भन्ने कुरो बताएको छ। स्वर्गदूतले पाप गर्दा परमेश्वरले तिनीहरूलाई बाँकी राख्नु भएन, परमेश्वरले तिनीहरूलाई बाँकी राख्नु भएन, तर तिनीहरूलाई नरकमा फालिदिनु भयो, तर परमेश्वरले तिनीहरूलाई नरकमा फालिदिनु भयो र न्यायका दिनसम्मको निम्ति पातालको अन्धकारमा जकडी राख्नु भयो। त्यहाँनिर चाहिँ टार्टरो भन्ने शब्द प्रयोग गरेको छ अथवा टार्टरोस भन्ने शब्द अथवा त्यहाँ चाहिँ त्यहाँ न्यायको निम्ति चाहिँ त्यो ठाउँमा राखिएको छ भन्ने कुरो चाहिँ त्यहाँनिर एकदमै स्पष्ट रूपले बताएको छ। त्यहाँनिर चाहिँ पिट्स भन्ने शब्द प्रयोग अथवा अतल कुण्ड भन्ने शब्द नै त्यहाँनिर प्रयोग छ अथवा चाहिँ त्यहाँनिर चाहिँ एउटा यस्तो किसिमको ठाउँ भन्ने कुरो बताएको छ। त्यो गहिरो खाडल भन्ने शब्द प्रयोग गरेको छ जहाँ चाहिँ मानिसहरूले गहिरो होइन प्राचीन समयमा मानिसहरूले गहिरो खाडल बनाएर चाहिँ त्यहाँनिर चाहिँ वरिपरि बेरेर चाहिँ तिनीहरूले अन्डा राख्ने चलन थियो र त्यहाँनिर त्यही शब्द त्यहाँनिर चाहिँ ग्रिक भाषामा प्रयोग गरेको त्यो चाहिँ टार्टोरोस भन्ने जसको अर्थ चाहिँ गहिरो खाडलमा परमेश्वरले त्यो पाप गर्ने स्वर्गदूतहरूलाई चाहिँ त्यो अन्तिम न्यायको निम्ति परमेश्वरले तिनीहरूलाई चाहिँ जकडी राख्नु भएको छ, अन्तिम न्यायको लागि चाहिँ जकडी राख्नु भएको छ भन्ने कुरो बताएको छ। र त्यो चाहिँ एकदमै कालो छ, अन्धकार छ भन्ने शब्द त्यहाँनिर प्रयोग गरेर जाफोस है एकदमै कालो छ, एकदमै अन्धकार छ भन्ने कुरो त्यहाँनिर बताएको छ। र अर्को कुरो त्यसलाई इटर्नल बोन्स अन्डर डार्कनेस पनि भन्छ। हामी जुट है हामी यहुदा 6 पद पढौँ त,
आफ्नो अधिकारका मर्यादा कायम नराखेर हेर्नुहोस् आफ्नो अधिकारको मर्यादा कायम नराखेर उचित वासस्थानमा त्याग्ने स्वर्गदूतहरूलाई हेर्नुहोस्, उचित वासस्थान त्याग्ने ती स्वर्गदूतहरूलाई उहाँले पातलको अन्धकारमा ल्याएको त्यस ठुलो दिनसम्म अनन्त बन्धनमा राख्नु भएको छ। अनन्त बन्धनमा त्यो अन्धकारमा राख्नु भएको छ भन्ने कुरो बताइन्छ। अनन्त बन्धनमा र त्यो चाहिँ अन्धकार ठाउँमा राख्नु भएको छ भन्ने कुरो चाहिँ स्पष्ट रूपले त्यहाँनिर उल्लेख गरेको छ। यसकारण यो कुरो चाहिँ लुकाको सुसमाचार 8:31 पदमा, रोमी 10:7 पदमा पनि तिनै कुरोहरू बताएको छ। अब्योस भन्ने शब्द, द प्लेस अफ दि है अनफेथोमेबल डेप्थ्स भन्ने, त्यो यति साह्रो गहिरो छ त्यो चाहिँ हामीले कल्पना पनि गर्न सक्दैनौँ त्यो चाहिँ कति गहिरो छ भन्ने कुराहरू। यसकारण यहाँनिर प्रकाशको पुस्तक 9:1 र 2 पदमा पनि त्यही कुरो बताएको छ। अतल कुण्ड भन्ने शब्द प्रयोग गरेको छ, जहाँ चाहिँ अतल कुण्ड भन्ने शब्द प्रयोग गरेको छ। अनि अर्को ठाउँमा चाहिँ पहिलो पत्रुस 3:19 र 20 पदमा चाहिँ त्यहाँनिर चाहिँ विशेष आत्माहरू चाहिँ त्यहाँनिर राखिएको छ भन्ने कुरो बताएको छ। पढौँ त, पहिलो पत्रुस 3:19 र 20 पद। यसै आत्मामा उहाँ जानुभयो यसै आत्मामा उहाँ जानुभयो र कैदमा पारेका आत्माहरूलाई पनि प्रचार गर्नुभयो। र कैदमा परेका आत्माहरूलाई पनि प्रचार गर्नुभयो। यसका यहाँ हेर्नुहोस् है, हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यो अतल कुण्ड भनेको के हो भन्दाखेरि चाहिँ यो चाहिँ एउटा गहिरो खाडल हो जसको कुनै पिच छैन अथवा जसको कुनै एन्ड नै छैन। त्यो चाहिँ एकदमै पुरै रूपले खोक्रो छ र त्यो कति गहिरो छ हामीले इमेजिन गर्न सक्दैन। र त्यो यति साह्रो अन्धकार छ, यति साह्रो अन्धकार छ। र यहाँनिर चाहिँ ती जसले आफ्नो घरबार छोडेका अथवा जसले पवित्र परमेश्वरको विरुद्धमा विद्रोह गरेर दुष्ट शैतानसँग खसेका स्वर्गदूतहरू, जसले आफ्नो घरबार छोडेछ, त्यस्ता स्वर्गदूतहरूलाई चाहिँ पवित्र परमेश्वरले चाहिँ यो अतल कुण्डमा चाहिँ तिनलाई चाहिँ जाकारी राख्नु भएको छ। त्यो चाहिँ यो चाहिँ अनन्त बन्धनमा तिनीहरूलाई राख्नु भएको छ, त्यो अन्धकारमा राख्नु भएको छ। त्यो चाहिँ त्यो न्यायको लागि भन्ने कुरो चाहिँ अहिले हामीले यहाँनिर पढेका छौँ। यसकारण चाहिँ हामीले जति पनि पढ्यौँ त्यसलाई चाहिँ जेलखाना भन्ने शब्द नि प्रयोग गरेको छ। यसको धेरै बाइबल विद्वानको भनाइअनुसार चाहिँ जब प्रभु यीशु ख्रीष्ट क्रुसमा बलिदान हुनुभयो, उहाँले दाहिनेपट्टिका उहाँले चोरलाई भन्नुभयो, आज नै तिमी मसँग स्वर्गलोकमा हुनेछौ। र प्रभु यीशु ख्रीष्ट आत्मामा उहाँ स्वर्गलोकमा जानुभयो र स्वर्गलोकमा भएका मानिसहरूलाई चाहिँ उहाँले चाहिँ मुक्तिको बारेमा प्रचार गर्नुभयो। तर यो अन्धकारमा बसेका मानिसहरूलाई चाहिँ यहाँनिर अहिले हामीले पढ्यौँ, उहाँ चाहिँ जेलखानामा जानुभयो भन्ने कुरो बतायो, कैदमा गएका उहाँले प्रचार गर्नुभयो भन्ने कुरो जुन पहिला पत्रुस 3:19-20 पदमा पढ्यौँ। र ती मानिसहरूलाई चाहिँ जो मानिस नुहाको पालादेखि अनाज्ञाकारी भएको थियो, ती मानिसहरूलाई चाहिँ उहाँले चाहिँ न्यायको बारेमा प्रचार गर्नुभयो भनेर चाहिँ धेरै बाइबल विद्वानहरूले विश्वास गर्ने गर्छ। यसकारण the study of above this passage shows us that the obvious is a place of judgment for demons for a specific sin. यसकारण अहिले हामीले जति पनि अध्ययन गरेका छौँ र यो जति पनि दुष्ट आत्माहरू यो अतल कुण्डमा राखिएको छ र यो चाहिँ विशेष तिनीहरूले पवित्र परमेश्वरको विरोधमा विशेष किसिमको पाप गरेको कारणले गर्दा चाहिँ तिनीहरूलाई न्याय गर्नको निम्ति चाहिँ त्यो ठाउँमा विशेष राखेको छ भन्ने कुरो चाहिँ हामीले अहिलेसम्म अध्ययन गरेका छौँ। र यो ठाउँ चाहिँ एकदमै विस्फोट अँधेरो छ र यहाँ दुष्ट आत्माहरू पुरै है विस्मरण अवस्थामा छ। भनेको मतलब चाहिँ अब यो चाहिँ संसारमा कसैलाई पनि थाहा छैन कि यिनीहरू चाहिँ यो ठाउँमा राखिएको छ भन्ने कुराहरू। हेर्नुहोस् न, यिनीहरू चाहिँ एकदमै टोटली है तिनीहरू चाहिँ ओब्लिभियन भन्ने शब्द प्रयोग गरेको छ। ओब्लिभियन भन्ने शब्द त्यहाँनिर प्रयोग, जसको अर्थ चाहिँ विस्मरण, कसैले पनि यिनीहरूलाई सम्झन सक्दैन, एकदमै सम्झनै नगर्ने ठाउँमा चाहिँ यिनीहरूलाई चाहिँ पवित्र परमेश्वरले राख्नु भएको छ। र त्यो चाहिँ एकदमै निष्पट अँधेरो छ है। तपाईँले एउटाले अर्कोलाई पनि देख्न सक्नुहुन्न, तपाईँले छाम्न सक्नुहुन्छ, अनुभव गर्न सक्नुहुन्छ, तर देख्न सक्नु त्यति साह्रो निष्पट छ। यो एउटा बन्धनको एउटा ठाउँ हो। हेर्नुहोस् है त, अर्थात् एक जेलखाना हो जहाँबाट शैतानले पनि निकाल्न सक्दैन। हेर्नुहोस् है त, यो एउटा यस्तो किसिमको जेलखाना हो जुन कुरो चाहिँ हामीले अघि पहिलो पत्रुस 3:19 र 20 पदमा पढेका छौँ। र यो चाहिँ एउटा अन्धकारको ठाउँ हो, यो एउटा बन्धनको ठाउँ हो, र यो एउटा जेलखाना हो। र दुष्ट शैतान आफैले पनि त्यसको शक्तिले चाहिँ त्यो भित्र जब परमेश्वरले जसरी तिनीहरूलाई बन्धनमा राख्नु भएको छ, त्यो अन्धकारमा जगाडी राख्नु भएको छ, दुष्ट शैतान आफैले पनि तिनीहरूलाई निकाल्न सक्दैन जबसम्म परमेश्वर आफैले त्यसलाई चाहिँ त्यसको साँचो र अधिकार दिनुहुन्न। यसकारण यहाँनिर चाहिँ परमेश्वरले त्यसलाई त्यो अतल कुण्डको चाहिँ साँचो र अधिकार दिनुभएको छ। र यो परमेश्वरको उद्देश्य
महासङ्कष्टमा पुरा गर्न राख्नु भएको छ। यसकारण त्यो 7 वर्षको महासङ्कष्टमा पवित्र परमेश्वरको उद्देश्य पुरा गर्नका निम्ति यो 5औं तुरैको न्यायमा चाहिँ त्यो खसेको तारालाई यो अतल कुण्डको साँचो दिएको छ र यो अतल कुण्डभित्र चाहिँ ती आत्माहरू छन् जसले चाहिँ आफ्नो घरबार छोडेका है स्वर्गदूतहरूलाई चाहिँ अन्तिम न्यायको निम्ति पवित्र परमेश्वरले त्यहाँ जगाडी राख्नु भएको छ। अब चाहिँ तिनीहरूलाई चाहिँ त्यहाँबाट फुक्का गर्नको निम्ति चाहिँ त्यो खसेको तारा दुष्ट शैतानलाई चाहिँ त्यसको साँचो पनि दिएको छ र त्यसलाई अधिकार पनि दिएको छ। यसकारण the majority of these bound demons are there because they left their normal habitation and abode है। हामीले अघि नै पढिसकेका छौँ एउटा 6 पदमा कि तिनीहरूले आफ्नो घरबार छोडेकोले नै धेरै जस्तो दुष्ट आत्माहरू चाहिँ यहाँ राखिएको छ भन्ने कुराहरू र कतिले चाहिँ हामीले विशेष हामीले जुन 6 अध्याय हामीले जुन 6 अध्याय हामीले उत्पत्तिको 6 अध्याय हामी अध्ययन गर्दाखेरि चाहिँ कतिपय मानिसहरूले चाहिँ ती आत्माहरू चाहिँ 6 अध्यायमा पनि हामी देख्न सक्छौँ। उत्पत्ति 6 अध्यायमा देख्न सक्छौँ जसले चाहिँ तिनीहरू चाहिँ परमेश्वरका छोराहरूले चाहिँ मानिसको छोरीहरूलाई मन पराएर तिनीहरूसँग बेबारी गरेको कारणले गर्दा चाहिँ त्यहाँ चाहिँ एकदमै राक्षस जस्ता मानिसहरू जन्मियो भनेर चाहिँ धेरै मानिसले भन्ने गरेका चाहिँ ती स्वर्गदूतहरूले जब आफ्नो घरबार छोडे तब तिनीहरू चाहिँ है मानिसको भेष लिएर चाहिँ मानिस भएर चाहिँ तिनीहरू चाहिँ मानिसको स्त्रीलाई विवाह गरेको कारणले चाहिँ परमेश्वर रिसाउनु भयो र परमेश्वरले यो सारा पृथ्वीलाई चाहिँ जल प्रलयले पानीले चाहिँ उहाँले के गर्नुभयो त नष्ट गर्नुभयो भनेर पनि विश्वास गर्ने गर्छन्। र यो कुरो चाहिँ हामी चाहिँ मर्कुसको सुसमाचारमा पनि प्रभु यीशु ख्रीष्टले चाहिँ है त्यो जुन दुष्ट आत्मा चाहिँ जुन सुँगुरहरूकोमा पठाउनु भयो त्यो सुँगुरमा जाँदाखेरि चाहिँ ती सबै भूतात्मा लागेका जति पनि भूतात्मा जति पनि सुँगुरहरूमा पसेको थियो सबै सुँगुरहरू चाहिँ पानीभित्र प्रवेश गरेको छ भन्ने कुरो त्यहाँसँग चाहिँ यिनीहरूले एकदमै सम्बन्धित गरेर पनि कतिपय बाइबल विद्वानहरूले त्यसरी भन्ने गर्छ अरे है त्यो कुरो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र इट एपियर्स दैट अदर्स वेयर कास्ट देयर बाइ क्राइस्ट र यहाँनिर चाहिँ प्रभु यीशु ख्रीष्ट आफैले पनि हामी पढाउँदै थियौँ लुकाको सुसमाचार 8 अध्यायको 31 देखि 33 सम्म तपाईँले ध्यान दिएर सुन्नु होला। तिनीहरूलाई अतल कुण्डमा नपठाउनु भने तिनीहरूले उहाँलाई बिन्ती गरे। र हेर्नुहोस् है जब प्रभु यीशु ख्रीष्ट यस पृथ्वीमा सेवाकाई गर्दै हुनुहुन्थ्यो उहाँले चाहिँ कतिपय ती दुष्ट आत्माहरूलाई चाहिँ यो अतल कुण्डमा उहाँले पठाउनु भयो र यहाँनिर चाहिँ दुष्ट आत्माहरूलाई थाहा थियो त्यो ठाउँ चाहिँ एकदमै भयानक ठाउँ छ र त्यो ठाउँमा गइसकेपछि कुनै पनि मूल्यमा फुत्किन पाइँदैन भन्ने कुरो तिनीहरूलाई थाहा थियो। यसकारण तिनीहरूले चाहिँ बिन्ती गरेको छ हे प्रभु यदि हुन सक्छ भनेदेखि चाहिँ हामीलाई चाहिँ त्यो अतल कुण्डमा नपठाइदिनुहोस् भनेर चाहिँ तिनीहरूले प्रभु यीशुसँग बिन्ती गरेछ। किनभने तिनीहरूलाई थाहा थियो कि यो अतल कुण्ड चाहिँ एकदमै डरलाग्दो अन्धकारको ठाउँ थियो भन्ने कुराहरू र त्यहाँ फसिसकेपछि तिनीहरू चाहिँ विस्मरण हुनेछ तिनीहरूलाई कसैले पनि सम्झिने छैन भन्ने कुरा हामी पढाउँदा पनि नजिकको डाँडामा सुँगुरको एक ठुलो बगाल चलिरहेको थियो। तब तिनीहरूले सुँगुरभित्र पस्न दिनुहोस् भनी उहाँलाई बिन्ती गरे र उहाँ मन्जुर गर्नुभयो। अनि भूतहरू त्यस मानिसबाट निस्केर ती सुँगुरहरूभित्र पसे र त्यो बगाल बिरालोबाट समुद्रतिर हुरिँदै गएर डुबेर मरे। त्यो समुद्रभित्र प्रवेश गर्यो भनेर बताएछ र यसले हामीलाई के देखाउँछ भनेर चाहिँ जसरी चाहिँ परमेश्वरले नुहाको पालामा जल प्रलय ल्याएर चाहिँ त्यति बेलाका मानिसहरूलाई नष्ट गर्नुभएको थियो यहाँनिर पनि है यहाँनिर पनि दुष्ट आत्मालाई चाहिँ त्यहाँनिर पठाउनु भएको छ भन्ने कुरो चाहिँ कतिपय मानिसहरूले त्यसरी पनि विश्वास गर्ने गर्छ। र प्रकाशको पुस्तक 9 अध्यायमा शैतान जो पतन भएको दुष्ट आत्माहरूको राजालाई अतल कुण्ड खोल्नका निम्ति र त्यसभित्र भएको दुष्ट आत्माहरू निकाल्न र परमेश्वरको क्रोधको औजार हुन परमेश्वरले साँचो र अधिकार दिनुभएको छ। हेर्नुहोस् है त अब यहाँनिर चाहिँ यो दुष्ट शैतान जो चाहिँ त्यो अतल कुण्डभित्र भएका ती खसेका दुष्ट आत्माहरूको राजा हो त्यसले चाहिँ अब पवित्र परमेश्वरले चाहिँ त्यो 5औं तुरैको न्यायमा यो संसारलाई न्याय गर्नका निम्ति चाहिँ पवित्र परमेश्वरको औजारको रूपमा त्यही खसेकै आत्माहरूलाई चाहिँ दुष्ट शैतानद्वारा चाहिँ पवित्र परमेश्वरले प्रयोग गर्न चाहनुहुन्छ। यसकारण त्यसलाई चाहिँ के गरिदिएको छ त्यो हक दिएको छ अधिकार दिएको छ र त्यो अतल कुण्डको साँचो खोल्नका निम्ति त्यसलाई त्यो चाबी पनि दिएको छ। हेर्नुहोस् न यी सबै
लाई महासङ्कष्टको अन्तिममा 1000 वर्षमा फेरि अन्तरकुण्डमा बाँधिनेछ र अहिले यति बेला जब तिनीहरू यो चाहिँ 7 वर्षको महासङ्कष्टमा यिनीहरू निस्किनेछ, मानिसहरूलाई 5 महिनासम्म एकदमै दुःख दिनेछ, तर फेरि पवित्र परमेश्वरले फेरि यो दुष्ट शैतानलाई र यो सबै आत्माहरूलाई चाहिँ 1000 वर्ष सुरु हुनुभन्दा अगाडि, 1000 वर्षको राज्य सुरु हुनुभन्दा अगाडि चाहिँ यिनीहरूलाई फेरि त्यही अतल कुण्डमा लगेर चाहिँ 1000 सम्म चाहिँ उहाँले बाँधेर राख्नुहुनेछ भन्ने कुरो चाहिँ प्रकाशको पुस्तक 20 अध्यायको 1 देखि 3 पदसम्म हामी भेटाउनेछौँ। र 1000 वर्ष पछाडि फेरि यिनीहरू निस्केर आउनेछ र यिनीहरूले फेरि पनि पवित्र परमेश्वरको विरोधमा यिनीहरूले है सारा मानव जातिलाई यिनीहरूले उच्काउनेछ र पवित्र परमेश्वरको विरोधमा लडाइँ गर्नु आउँदाखेरि चाहिँ स्वर्गबाट आगो खसेर चाहिँ यिनीहरू नष्ट हुनेछ भन्ने कुरो चाहिँ 20 अध्यायको 7 देखि लिएर 10 पदसम्म लेखिएको छ। त्यसमा 2 पद हामी पढौँ, 2 पद 9 अध्यायको 2 पद। त्यसले अतल कुण्ड खोल्यो र त्यसका कुण्डबाट आगोको ठुलो भट्टीबाट निस्किएको धुवा जस्तो आयो र कुण्डको धुवाले सूर्य र वायुमण्डल अँध्यारो पार्यो। ल हेर्नुहोस् है त, 2 पदमा के लेखेको छ भन्दा चाहिँ हि ओपन है, उसले खोल्यो भन्ने कुरो गर्दा यसले हामीले के देखाउँछ भने चाहिँ दुष्ट शैतानको चरित्र कति घिनलाग्दो छ, कति क्रूर छ र त्यसले मानिसलाई कतिसम्म चोट पार्न सक्छ भन्ने कुरो चाहिँ यसले हामीलाई देखाएको छ। किनभने त्यसले चाहिँ एकदमै मौका मात्रै खोजिरहेको छ। हेर्नुहोस् न, त्यसलाई कति बेला मौका देला र है त्यसले चाहिँ मानिसलाई हानि गरौँ भनेर त्यसले चाहिँ खोजिरहेछ। किनभने त्यो चाहिँ के छ भन्दा चाहिँ त्यसलाई चाहिँ एउटा दोरीले बाँधेको छ र जब परमेश्वरले त्यो दोरी छोड्नुहुन्छ त्यति मात्रै त्यो हिँड्न सक्छ, फेरि जब परमेश्वर तान्नुहुन्छ त्यो फेरि फर्केर आउँछ। दुष्ट शैतान आफैले चाहिँ आफ्नो शक्तिले चाहिँ त्यसले केही पनि गर्न सक्दैन, किनभने दुष्ट शैतान चाहिँ प्रभु यीशु ख्रिस्टले त्यसलाई क्रुसमा हराउनु भएको कारणले गर्दा त्यो चाहिँ एउटा हारेको शत्रु भएको कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ के छ त, अब त्यो चाहिँ प्रभु यीशु ख्रिस्टको बन्धनमा र बसमा छ र त्यसले चाहिँ मौका हेरिरहेको छ। त्यो चाहिँ अब मौका हेरिरहेको छ, त्यो चाहिँ बुढो बाघ भइसक्यो, सिंह भइसकेको छ, त्यो चाहिँ मौका हेरिरहेको छ र जब त्यसलाई जा भन्छ अनि मात्रै त्यसले झम्टिहाल्छ है। त्यसले चाहिँ मौका खोजिरहेको छ, कति बेला झम्ट्यौँ भनेर, कति बेला मानिसलाई नष्ट गरौँ भनेर। अनि यहाँनिर हामी त्यही देख्छौँ। हेर्नुहोस् न, हेर्नुहोस् न, जबसम्म त्यसलाई है त्यसलाई जा भन्दैन तबसम्म चाहिँ त्यो चाहिँ जाँदैन। यसकारण चाहिँ त्यसलाई जा भनिसकेपछि त्यसलाई 2 चोटि भन्नै पर्दैन है, किन त्यसले मौका खोजिरहेको छ, त्यसलाई अराउनु पर्दैन। त्यो एकैचोटि त्यो चाहिँ त्यसले एडभान्टेज खोजिरहेको छ, कति खेला चाहिँ है त्यसलाई निलिहाल्नु भने त्यसले चाहिँ मौका खोजिरहेको छ। यसकारण त्यसलाई चाहिँ अराउनु पर्दैन, त्यसलाई चाहिँ मौका मात्र चाहिन्छ र परमेश्वरले त्यसबाट चाहिँ आफ्नो हात अठाएको त्यो देख्न चाहन्छ। किनभने परमेश्वरको हात त्यो माथि भएको कारणले पनि त्यसले केही पनि गर्न सक्दैन परमेश्वरको इच्छा बिना। यसकारण चाहिँ त्यसले कति बेला परमेश्वरले आफ्नो हात हटाउला र त्यसलाई मैले निलिहालौँला भनेर त्यसले चाहिँ मौका खोजिरहेको छ। यसकारण चाहिँ त्यो एउटा शत्रु हो, त्यो गर्जिने सिंह चाहिँ कसलाई भेटाउँ र खाइहालौँ भने त्यो चाहिँ यताउता घुमि हिँड्छ भन्ने कुरो चाहिँ पहिलो पत्रुस 5 अध्यायको 8 पदले पनि हामीलाई सिकाउँदछ। यसकारण त्यसको शक्ति कति छ भन्ने कुरो चाहिँ हामीले अयुबको पुस्तकबाट हामी स्पष्ट देख्न सक्छौँ है। तर त्यो अहिले चाहिँ हारिसकेको छ। यसकारण चाहिँ त्यो चाहिँ के छ, त्यो चाहिँ पुरै हारेको कारणले गर्दाखेरि चाहिँ अब चाहिँ त्यसले चाहिँ मौका मात्रै खोजिरहेको छ र यहाँनिर चाहिँ परमेश्वरले त्यसलाई एउटा मौका दिनुभएको छ होइन। परमेश्वरको औजार भएर काम गर्नको निम्ति चाहिँ त्यसलाई परमेश्वरले एउटा मौका दिनुभएको छ। यसको यहाँ चाहिँ हि ओपन भन्ने कुराहरू चाहिँ बताएको छ है। त्यसपछि के छ, धुवा जस्तो आयो भन्ने कुरो बताएको छ। जब त्यो खोलियो त्यहाँ चाहिँ धुवा जस्तो आयो भन्ने कुराहरू बताएको छ र धुवाले के गरेको छ, सारा सूर्यलाई र वायुमण्डललाई नै त्यसले अँध्यारो पार्यो। त्यहाँबाट यति धेरै आत्माहरू निस्केर आएको छ, त्यसले पुरै सूर्यलाई ढाकिदिएको छ र पुरै वायुमण्डललाई नै त्यसले चाहिँ पुरै यो वातावरणलाई त्यसले के गरिदिएको छ, अँध्यारो बनाइदिएको कुराहरू हामी भेटाउँछौँ। यसकारण दिस विल ब्लक आउट द सन एन्ड सडनली अल विल बी डार्क। यसकारण त्यसले यति साह्रो त्यसले सूर्यलाई नै त्यसले ढाकिदिनेछ र पृथ्वीमा नै त्यसले चाहिँ अन्धकार पार्नेछ र यो चाहिँ साँच्चीकै त्यो चाहिँ अँध्यारो हुनेछ। साँच्चीकै अँध्यारो मात्रै होइन तर आत्मिक रूपमा पनि त्यसले चाहिँ सारा संसारलाई चाहिँ दुष्ट शैतानको आफ्नो विभिन्न किसिमको रणनीतिहरू लिएर, त्यसको विभिन्न प्रणालीहरू लिएर चाहिँ दुष्ट शैतानले चाहिँ यो सारा संसारलाई चाहिँ वास्तविक रूपमा मात्रै अँध्यारो होइन तर आत्मिक रूपमा पनि त्यसले के गरिदिनेछ, त्यसको आफ्नो सिस्टम्सहरूद्वारा, त्यसको प्रणालीद्वारा चाहिँ त्यसले चाहिँ के गर्नेछ त, यो पृथ्वीलाई भ्रममा पार्नेछ अथवा अन्धकारमा राख्नेछ। यसमा दिस डिमोनिक एक्टिभिटी द्याट विल लिटरली फिल द एटमोस्फियर। हेर्नुहोस् है त, साँच्चै नै यो दुष्ट आत्माको जति पनि क्रियाकलापहरू छ त्यसको सारा क्रियाकलाप चाहिँ यो पृथ्वी चाहिँ भरिनेछ
र यो दुष्ट आत्माको क्रियाकलापले पुरै वायुमण्डल भरिनेछ, जो मानिसको लागि है मानिसहरूको अघि त्यसको काम प्रत्यक्ष हुनेछ र जसरी अहिले पनि त्यसको काम प्रत्यक्ष छ। जसरी अहिले इफिसी 2:2 पदमा हामीले पढ्यौँ भने चाहिँ त्यसले आफ्नो राज्य चाहिँ माथि स्थापना गरेको छ है, माथि आकाशमा, र त्यसले त्यसको आत्माहरूद्वारा चाहिँ यो पृथ्वीमा त्यसले चाहिँ प्रशस्त मात्रामा काम गरेको छ र त्यसले आफ्नो चरित्र विभिन्न प्रकारले त्यसले चाहिँ प्रत्यक्ष रूपमा त्यसले देखाएको छ। तर त्यति बेला चाहिँ है त्यो चाहिँ मानिसहरूको आँखाको अगाडि त्यसले प्रत्यक्ष रूपमा चाहिँ त्यो चाहिँ को हो र त्यसको चरित्र कस्तो छ भन्ने कुरो चाहिँ स्पष्ट रूपले देखिनेछ। यसको आज हामीले 1 र 2 पद पढेका छौँ र 1 र 2 पदमा चाहिँ हामीले खास बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ यो खसेको तारा भनेको चाहिँ दुष्ट शैतान हो र यानी जुन अतल कुण्ड छ, यो अतल कुण्ड चाहिँ एउटा विशेष एउटा अस्थायी ठाउँ हो जहाँ चाहिँ जुन स्वर्गदूतहरूले पवित्र परमेश्वरको दुष्ट शैतानले विद्रोह गर्दाखेरि जुन दुष्ट शैतानले जुन ताराहरूलाई जुन अरू स्वर्गदूतहरूलाई त्यसले खसालेको थियो, ती खसालिएका ती दुष्ट आत्माहरूलाई चाहिँ त्यो अस्थायी त्यो अन्धकारको ठाउँमा पवित्र परमेश्वरले अन्तिम न्यायको निम्ति जकडेर राख्नु भएको छ र महासङ्कष्टको समयमा पवित्र परमेश्वरको औजारको रूपमा 5औं तुरहाईको न्यायमा चाहिँ पवित्र परमेश्वरले त्यो खसेको दुष्ट शैतानलाई चाबी र अधिकार दिनेछ र त्यहाँबाट चाहिँ ती सबै आत्माहरूलाई त्यहाँबाट चाहिँ फुकाउनेछ र तिनीहरूले के गर्न सक्छ भन्ने कुरो चाहिँ हामी भोलि 3 पददेखि लिएर हामी झन्डै 11 पदसम्म हामी अध्ययन गर्नेछौँ र त्यो 7वटा पदहरू त्यहाँनिर उल्लेख गरेको छ। 3 पददेखि लिएर हामी पढ्दै 7वटा पदसम्म चाहिँ त्यसले के गर्न सक्छ, त्यसको चरित्र कस्तो हुनेछ भन्ने कुरो चाहिँ हामी भोलि अध्ययन गर्नेछौँ। यसकारण चाहिँ यी यति बेला यिनीहरूलाई यहाँनिर छोडिएको भए तापनि तिनीहरूलाई चाहिँ यो महासङ्कष्टको अन्तिममा फेरि पक्रेर चाहिँ 1000 वर्षको राज्य सुरु हुनुभन्दा अगाडि तिनीहरूलाई चाहिँ यही अतल कुण्डमा ल्याएर फेरि थुन्ने छ भन्ने कुरो चाहिँ हामीले अध्ययन गरेका छौँ। हुन्छ, परमेश्वरले तपाईँ सबैलाई आशिष देखाउँ। जय मसीह।